एभ्रिवान, नमस्ते टु अल अफ यु। आज चाहिँ म हजुरहरूलाई चाहिँ 10 क्लासको हेर्नुहोस् त बुक 10 क्लासको कोर्स बुकको चाहिँ युनिट 10 पढाउन गइरहेको छु है। युनिट 10 मा के छ, यदि हजुर 10 क्लासको स्टुडेन्ट हो भने हजुरले पल्टाएर हेर्नुहोस् त। युनिट 10 मा छ डिस्क्राइबिङ इभेन्ट्स। म चाहिँ किताब नै रिड गरेर म सबै कुरा एक्सप्लेन गर्नेछु है आज। ओके, लेट्स बिगिन। सुरु गरौँ है त। म हजुरहरूलाई डिस्क्राइबिङ इभेन्ट्स भनेको कुनै पनि घटनाहरूलाई चाहिँ डिस्क्राइब गर्ने भनेको चाहिँ वर्णन गर्ने भन्ने बुझिन्छ। र भन्नुहोस् त, कुनै पनि घटनाहरूलाई हामीले डिस्क्राइब अथवा वर्णन गर्नको लागि कुन चाहिँ टेन्स युज गर्छौँ? हो, पास्ट टेन्स युज गर्छौँ है। हजुरहरूलाई थाहा नै छ होला, हामीले चाहिँ कुनै पनि घटनाको बारेमा डिस्क्राइब गर्दाखेरि चाहिँ हामीले पास्ट टेन्स युज गर्छौँ। वी युज पास्ट टेन्स टु डिस्क्राइब अबाउट द पास्ट इभेन्ट्स। पास्ट इभेन्ट्सको बारेमा डिस्क्राइब गर्दाखेरि चाहिँ पास्ट टेन्स युज गर्छौँ। थाहा छैन भने पनि अब थाहा भयो होला है। अब डिस्क्राइबिङ इभेन्ट्स पछाडि इङ्गेज योर सेल्फ छ। यहाँ केही कुराहरू दिएको छ हामीलाई। ओके, लेट्स सी के छ हेरौँ। यहाँ भनेको छ रिड द सेइङ गिभन बिलो एन्ड डिस्कस द क्वेसन्स इन अ ग्रुप। यहाँ चाहिँ केही दुईवटा भनाइ छ है। यो भनाइ भनेको के हो पढौँ, र यसले चाहिँ के भन्न खोजेको हो भनेर यो क्वेसनले चाहिँ भनेको छ रिड द सेइङ गिभन बिलो, तल दिएको भनाइहरू पढ्ने र डिस्कस द क्वेसन्स इन अ ग्रुप, र ग्रुपमा डिस्कस गर्ने। यहाँ त म एक्लै छु, त्यहाँ पनि हजुर एक्लै हुनुहुन्छ होला, र म यहीँ चाहिँ हजुरसँग डिस्कस गरे जस्तो गरेर भनिदिन्छु है त। ओके, लेट्स रिड। अब पढौँ। इफ हिस्ट्री वर टट इन द फर्म्स अफ स्टोरिज इट वुड नेभर बी फरगटन। यस, एक्ज्याक्टली। यदि हिस्ट्री चाहिँ स्टोरीको फर्ममा भयो भने हामीले के गर्ने थिएनौँ? इट वुड नेभर बी फरगटन, कहिले पनि भुल्ने थिएनौँ। अनि के को फर्ममा हुन्छ त हिस्ट्री? फेरि भनेर भन्नु होला। हिस्ट्री हुन त सिक्वेन्स अफ इभेन्ट्स नै हुन्छ हिस्ट्रीमा पनि। यदि कुनै पनि इतिहास चाहिँ स्टोरीको कथाको फर्ममा भयो भने चाहिँ हामीले बिर्सिँदैनथ्यौँ भनेर भन्छ। वास्तवमा हो पनि होइन, किनभने अब हामीले केही कुराको इतिहास पढ्न थाल्यो भने चाहिँ हामीलाई कस्तो एकदम बुक हेर्ने बित्तिकै पढ्ने बित्तिकै एकदम झ्याउ लागे जस्तो, बोर भएको जस्तो, अनि दिमागले कस्तो माइन्डले क्याच नगरे जस्तो हुन्छ। किनभने हामीले जहिले पनि के गर्छौँ, त्यसलाई चाहिँ फोकस गर्छौँ कि जहिले पनि त्यसलाई चाहिँ कण्ठ गर्ने, पढ्ने, एकदम रट्ने फोकस गर्छौँ। र त्यो कस्तो एक प्रकारको बोरिङ टाइपको हुन्छ कि हिस्ट्री। जस्तै सपोज पृथ्वीनारायण शाहको बाल्यकालदेखि अब पृथ्वीनारायण शाहले राज्य लड्दादेखिका घटनाहरू है, डेटहरू हामीले कण्ठ गर्न पर्यो भने के गर्छौँ? हामीले भुल्छौँ पनि होइन बेला बेला। किनभने त्यसलाई चाहिँ हामीले फन वेको रूपमा, जस्तै मनोरञ्जन लिएर चाहिँ कहिले पनि बुझ्दैनौँ, र त्यो हुँदा पनि हुँदैन। त्यही भएर चाहिँ यसले के भनेको छ भने इफ हिस्ट्री वर टट इन द फर्म अफ स्टोरिज इट वुड नेभर बी फरगटन। यदि स्टोरिजको रूपमा, कथाको रूपमा कसैले हामीलाई सुनाइदियो भने हामी चाहिँ भुल्ने थिएनौँ। सपोज अब 3 वर्ष अगाडि तपाईँहरूको साथीसँग कोही घुम्न जानुभएको थियो अरे है, तर हामीलाई चाहिँ 3 वर्ष अगाडिको कुराहरू तपाईँले सबै हामीले सम्झिन्छौँ के। हजुरहरूले पनि सम्झिनुहुन्छ, मैले पनि सम्झिन्छु। त्यति बेलाको हामीले टाइम पनि सम्झिन्छौँ कि 12 बजे के गरेको थियो, 1 बजे के गरेको थियो। किनभने त्यो चाहिँ हामीले एज अ प्लेजर होइन, फन वेको रूपमा गरेको हुन्छौँ नि त धेरै एक्टिभिटिजहरू। त्यही भएर चाहिँ हामीले यस्तो गरेको थियो, त्यही भएर हामी डेटसहित सम्झिन्छौँ। तर हिस्ट्री चाहिँ हामीले सम्झिन्नौँ। त्यही भएर हिस्ट्री चाहिँ कथाको फर्ममा भयो भने यसलाई चाहिँ सबैजना मान्छेले सम्झिन्थे, यो चाहिँ बोर सब्जेक्टको रूपमा लिइन्थेन भनेर चाहिँ भनेको छ है। अब यो चाहिँ कसले भन्नुभएको रहेछ? रडयार्ड किपलिङले भन्नुभएको रहेछ होइन। अब यहाँ तल हेर्नुहोस् त अर्को, आवर लाइफ्स बिगेन टु एन्ड द डे वी बिकम साइलेन्ट अबाउट थिङ्स द्याट म्याटर। यो चाहिँ कसले भनेको? मार्टिन लुथर किङ। मार्टिन लुथर किङ भनेको चाहिँ अमेरिकाको एउटा पोलिटिकल लिडर हो, जसले चाहिँ आफ्नै देशमा उहाँ पनि काले हुनुहुन्थ्यो भन्नाले ब्ल्याक अमेरिकन हुनुहुन्थ्यो होइन, ब्ल्याक एफ्रो अमेरिकन हुनुहुन्थ्यो। उहाँले चाहिँ कास्ट डिस्क्रिमिनेसन, अमेरिकामा पनि काला र गोरा जाति बिच चाहिँ विभेद भएको हुनाले उहाँले चाहिँ नन भोइलेन्ट एक्सन गरेर, जस्तै एक्सनबाट चाहिँ त्यो कास्ट डिस्क्रिमिनेसनलाई हटाउनु भएको थियो।
हटाउनु भएको थियो। अब बुकको वाइज अथवा बुकको अनुसार चाहिँ हामीले हटाउनु भएको थियो भनेर पढ्छौँ। तर यत्तिकै सामान्यतया अब हामीले बुझ्ने हिसाबमा भन्दाखेरि चाहिँ कास्ट डिस्क्रिमिनेसन नेपालमा पनि हटेको छैन र बाहिर पनि केही मात्रामा त हटेको छ, तर पुरै चाहिँ यो कास्ट डिस्क्रिमिनेसन पुरै अझै यो विश्वभर नै अलिअलि चाहिँ जरा गाडेरै बसेको छ कास्ट डिस्क्रिमिनेसनले। अब यो उहाँले के अर्थमा भन्नुभयो भने हाम्रो चाहिँ our lives begin to end the day we become silent about things that matter। जुन कुराहरू चाहिँ हामीलाई थाहा भएको हुन्छ नि, जुन सही कुराहरू थाहा भएको हुन्छ र हामीले तिनी कुराहरूको बारेमा बाँच्दासम्म त्यो कुराहरू गरेनौँ अथवा त्यसको बारेमा बोलेनौँ भने हामी त्यो जन्मेको अथवा हामी बाँच्नु र मर्नुको केही अर्थ हुन्न कि हामी मरेको जस्तै हुन्छौँ। जस्तै म हजुरहरूलाई एउटा इक्जाम्पल दिएर सम्झाउँछु। सपोज कुनै पनि घरमा एउटा जस्तै बुहारीलाई चाहिँ हेला गरिरहेको छ होइन, डिस्क्रिमिनेट गरिरहेको छ भने चाहिँ अब तपाईँ सपोज त्यो घरकै मेम्बर हुनुहुन्छ भने तपाईँलाई थाहा छ कि तपाईँको बाबुआमाले उसलाई चाहिँ हेला गरिरहनु भएको छ, कहिले के भन्ने गरिरहनु भएको छ, तर पनि तपाईँलाई थाहा छ ऊ चाहिँ राइट छ, तपाईँको बुवामा रङ हुनुहुन्छ। त्यही पनि त्यति बेला चाहिँ हजुरले बोल्नु भएन, उसको सपोर्टको लागि बोल्नु भएन भने चाहिँ त्यति बेला चाहिँ हजुरको जिन्दगी चाहिँ मरेको छ र के, किनभने हामी राइट थिङ्सको लागि त बोलेनौँ, हामीलाई थाहा छ राइट कुरा त के हो भनेर होइन। त्यही भन्न खोजेको चाहिँ त्यो दिन चाहिँ हामी मरेको सर हुन्छौँ जुन दिन चाहिँ हामी राइट कुराको लागि चाहिँ बोल्दैनौँ भनेर। अब यहाँ तल हेर्नुहोस् त, वाट डु दिस सेइङ मिन भनेर यो भनाइहरूले के भन्न खोजेको भनेर भनेको छ। यो चाहिँ मैले भिडियो लामो हुन्छ भनेर अगाडि अहिले लेखिदिएको छु, म हजुरहरूलाई पढेर सुनाउँछु है। हेर्नु त, वाट डु दिस सेइङ मिन्स, यो भनाइहरूले चाहिँ के भन्न खोजेको भनेर नेपालीमा त हजुरले पक्कै बुझ्नुभयो होला, अब इङ्ग्लिसमा लेख्न अप्ठ्यारो हुन्छ होला। यसलाई चाहिँ मैले जे अगाडि भनेको थिएँ त्यही सरल भाषामा मैले लेखिदिएको छु है, म पढेर सुनाउँछु। वाट डु दिस सेइङ मिन्स, भनाइको अर्थ के हो त, मैले यसरी लेखेको छु हेर्नुहोस् है। अल्दो हिस्ट्री एन्ड स्टोरिज रिप्रेजेन्ट पास्ट इभेन्ट्स, यद्यपि हिस्ट्री र स्टोरिजले पास्ट इभेन्ट्सहरू रिप्रेजेन्ट गरे तापनि आखिरमा दुइटैले पास्ट इभेन्ट त रिप्रेजेन्ट गर्ने हो, स्टोरी पनि कथा पनि के हो पास्ट टेन्समै हुन्छ, पास्ट इभेन्टलाई नै रिप्रेजेन्ट गर्छ, हिस्ट्रीले पनि पास्ट इभेन्ट नै रिप्रेजेन्ट गर्छ। द डिफरेन्स इज द्याट वाइल रिडिङ हिस्ट्री, यसको फरक के छ भने जब हामीले हिस्ट्री पढ्दाखेरि वी अलवेज फोकस अन द डेट एन्ड द सिक्वेन्स अफ इभेन्ट्स, हामीले चाहिँ जहिले डेट कण्ठ गर्न पर्ने हुन्छ, त्यही भएर चाहिँ त्यो डेट र सिक्वेन्स अफ इभेन्ट त्यो घटनाहरू घटेको क्रमबद्ध के त्यसलाई चाहिँ जहिले हामीले के गर्छौँ फोकस गर्छौँ कि त्यही जान्नुपर्छ भनेर त्यसैले फोकस गर्छौँ। हिस्ट्री इज अ सिरियस म्याटर, यो के हो सिरियस म्याटर पनि हो हिस्ट्री। विदाउट गिभिङ इन्ट्रेस्ट वी अलवेज ट्राई टु रिड दिज थिङ्स एज अ बर्डन, हामीले चाहिँ हाम्रो इन्ट्रेस्ट नदिकन तिनी कुराहरू चाहिँ हामीले पढ्नै पर्छ भनेर एज अ बर्डन भनेको बोझको रूपमा लिएर चाहिँ हामी एकदम कण्ठ गर्ने पढ्ने गर्छौँ। बिकज अफ दिस रिजन, त्यही कारणहरूले चाहिँ वी फिल डिफिकल्ट वाइल रिडिङ हिस्ट्री, त्यही कारणहरूले चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो लाग्छ हिस्ट्री पढ्दाखेरि, एकदम नबुझेको जस्तो लाग्छ। अब सेकेन्ड सेइङले चाहिँ के, सेकेन्ड सेइङको अर्थ चाहिँ के रहेछ है, यो पनि हेरौँ इङ्ग्लिसमा। इफ वी नो द थिङ्स आर इभेन्ट्स, यदि हामीलाई कुनै पनि कुरा अथवा घटनाहरू थाहा छ विच इज गोइङ इन द रङ वे, नराम्रो वेमा रङ वेमा गएको थाहा छ, एट द्याट टाइम त्यो समयमा इफ वी डोन्ट स्पिक अबाउट द राइट थिङ, सही कुरा बोलेनौँ भने देन एट द्याट टाइम त्यति बेला आवर लाइफ्स बिगेन टु इन्ड, हाम्रो के हुन्छ जीवन चाहिँ बाँचे पनि मरेको सर हुन्छ भनेर मैले सिम्पल वेमा लेखिदिएको छु है। यो हेर्नु होला। अब बी नम्बरमा तल हेर्नुहोस्, लुक एट द टाइटल अफ द टेक्स्ट गिभन बिलो, तल चाहिँ हामीलाई टेक्स्ट दिएको छ, टाइटल हेर भनेर भन्छ। क्यान यु गेस वाट द टेक्स्ट इज अबाउट, हामीले गेस गर्न सक्छौ त, तिमीले गेस गर्न सक्छौ त के हो यो टेक्स्ट के को बारेमा भनेर। यस वी क्यान गेस बाई सिइङ अर बाई लुकिङ द पिक्चर, होइन हामीले चाहिँ पिक्चर हेरेर गेस गर्न सक्छौँ। देयर इज वान वुमन, एउटा को छ, एउटा आइमे छ यहाँ। वी क्यान सी इन हर फरेड लाइक लङ साइज अर लङ टाइप अफ टिका, हामीले चाहिँ उनको निधारमा चाहिँ यसरी टिका लगाएको देख्न सक्छौँ। त्यस्तो कसले लगाउँछ तपाईँलाई थाहा छ? योगी हुनसक्छ है, योगीहरूले चाहिँ त्यस्तो टिका लगाउनुहुन्छ। अब स्टडी टाइममा जाम, हामीले चिन्यौँ है उहाँलाई,
Here is an extract of Barbara Nimri's Aziz article Yogmaya, poet, teacher, insurgent from here to silent song to rebel woman of Nepal. Read the extract and do the activities that follows. यो चाहिँ बारबरा निम्रिज आर्टिकल बारबरा निम्री आजिज आर्टिकलबाट लिएको एउटा योगमायाको बारेमा रहेछ है। योगमाया उनी के रहेछन्? सी इज पोएट, टिचर एज वेल एज इन्सर्जेन्ट। उनी चाहिँ के रहेछन्? पोएट पनि रहेछन्, टिचर पनि रहेछन् र इन्सर्जेन्ट पनि रहेछन्। अब यहाँ चाहिँ नेपालको चाहिँ पहिलो विद्रोही महिला भनेको चाहिँ यो इन्सर्जेन्ट भनेको चाहिँ फ्रिडम फाइटर भन्दा पनि हुन्छ। यसलाई अर्को वर्डमा फ्रिडम फाइटर अथवा हामीले भन्न सक्छौँ लाइक विद्रोही के। इन्सर्जेन्ट भनेको चाहिँ विद्रोही, जुन पुरा समाजमा भइरहेको छ त्यो नराम्रो कुराहरूको चाहिँ विद्रोह गर्ने होइन, सोसल एक्टिभिस्ट। उनी चाहिँ इन ओभरअल वी क्यान से द्याट सी इज अ सोसल एक्टिभिस्ट। उनी चाहिँ सोसल एक्टिभिस्ट हुन्। यहाँ केही डिफिकल्ट वर्डहरू पनि हामी यो पढ्दै लेख्दै गर्छौँ है त। इन्सर्जेन्ट म लेखिदिन्छु यहाँ, यतापट्टिबाट लेखौँ है। इन्सर्जेन्ट भनेको इन्सर्जेन्ट भनेको अथवा फ्रिडम फाइटर पनि भन्न सकिन्छ है। फ्रिडम फाइटर FIGHT नेपालीमा हुन्छ विद्रोही। योगमाया के रहेछिन्? विद्रोही रहेछिन्। अब यिनले के को बारेमा लाइक विरोध गरिन् होइन, के को लागि आवाज उठाइन् भनेर चाहिँ अब हामी पढ्नेछौँ है। योगमाया पोएट, टिचर, इन्सर्जेन्ट। उनी के रहेछिन्? मल्टी ट्यालेन्टेड रहेछिन् होइन। पोएट पनि रहेछिन्, टिचर पनि रहेछन् र इन्सर्जेन्ट पनि रहेछन्। उनी चाहिँ बेसिकली भोजपुर नेपालको इस्ट भेगमा जन्मेको वुमन हो, महिला हो। उनले चाहिँ उनको बायोग्राफी भन्नु पर्दाखेरि चाहिँ उनको बाल्यकाल, उनको चाहिँ 7 वर्षको उमेरमा विवाह भएको हुन्छ। त्यसपछि फेरि उनको डिभोर्स भएको हुन्छ। बिचमा चाहिँ उनको डिभोर्सी भइसकेपछि उनको माइती घर दुबईबाट उनलाई कस्तो नराम्रो व्यवहार गरेको कारण फेरि उनी इन्डिया जान्छन्। त्यहाँ फेरि उनको फेरि अर्को एकजना व्यक्तिसँग विवाह हुन्छ। फेरि त्यो विवाह पनि उनको सक्सेसफुल हुँदैन। त्यसपछि चाहिँ उनी फर्केर आउँछिन्, नेपाल अगेन फर्केर आउँछिन्। त्यसपछि चाहिँ उनले धेरै प्रकारका लाइक एक्टिभिटिज गर्छिन् होइन, नन भोलेन्ट एक्टिभिटिज, जुन देशको लागि चाहिँ आवश्यक थियो। त्यति बेलामा चाहिँ देशमा राणा शासन लागू भएको हुन्छ। राणाहरूको उनीहरूले चाहिँ राज्य गरेका हुन्छन्। त्यो बेलामा चाहिँ अब राणाहरूको बेलामा चाहिँ कमन पिपल भन्ने सामान्य मान्छेको लाइफ कति डिफिकल्ट हुन्छ होइन। उनीहरूलाई इक्वलिटी हुँदैन। राणाहरूले राणा शासन चलाउँदाका कुराहरू हजुरहरूलाई याद होला नि, इक्वलिटी भनेको समानता हुँदैन होइन। त्यहाँ डिस्क्रिमिनेसन हुन्छ बिट्विन कमन पिपलमा पनि डिस्क्रिमिनेसन हुन्छ। सर्वसाधारणका छोराछोरीले पढ्न पाउँदैनन्, त्यस्तो हुन्थ्यो होइन राणाको पालमा। अब यहाँ के भनेको छ है, हामीले यहाँ पढ्छौँ। अब लेट्स बिगिन आवर टेक्स्ट। ओके योगमाया ह्याड अ 2-pronged एजेन्डा, नट जस्ट वान। योगमायाका चाहिँ 2टा एजेन्डा थिए अरे। 2-pronged भनेको 2 धारको है। 2-pronged भनेको 2 धारको। म लेखिदिन्छु है। 2PRONGED 2 धारको 2-pronged भनेको 2 धारको। जस्तो हामीले यसको इक्जाम्पल दिनुपर्दा जस्तै चम्चा हुन्छ नि, काँटा चम्चा, जस्तै त्यसको धार हुन्छ नि, यसरी यस्तो गरेको हुन्छ नि, यो धार 2 धारको, त्यसलाई चाहिँ इक्जाम्पल दिन सक्छौँ। सी ह्याड अ 2-pronged एजेन्डा नट जस्ट वान। उनका चाहिँ 2टा एजेन्डा थिए, एउटा होइन भनेको छ। एक्सप्लेन मनमाया। कसले एक्सप्लेन गरेको छ, कसले भनेको छ? मनमाया। अब यिनी योगमाया त हामीले भन्यौँ, मनमाया भन्ने को हो त भनेर भन्नु होला। मनमाया चाहिँ सी मे बी वान अफ द फलोवर्स अफ योगमाया, उनको अनुयायी फलोवर्स, अथवा सी मे बी अ डिसाइपल अफ योगमाया, अथवा उनको चेला फलोवर्स अथवा चेला हुन्। योगमायाको चाहिँ चेला हुन्। उनले भनेकी छिन् है। योगमायाको के थियो? 2टा एजेन्डा थियो भनेर चाहिँ मनमायाले यहाँ एक्सप्लेन गरेकी छिन्। हर फर्स्ट टार्गेट वाज द कल्चरल एन्ड रिलिजियस अप्रेसन अफ द टाइम।
उनको फर्स्ट टार्गेट के थियो भने त्यति बेला समाजमा सोसाइटीमा भएको कल्चरल र रिलिजियस विभेद अथवा दमनलाई चाहिँ हटाउने राणाहरूले चाहिँ के गर्थे, त्यहाँ कल्चर र रिलिजियस विभेद गर्थे मानिसहरूलाई होइन सोसाइटीमा, त्यसलाई चाहिँ के गर्ने, रिमुभ गर्ने चाहिँ तिनको के थियो, एजेन्डा थियो। फर्स्ट सी वान्ट्स टु रिमुभ अब इराडिकेट द कल्चरल एन्ड रिलिजियस अप्रेसन अफ द्याट टाइम। अब अपरेसन भनेको चाहिँ दमन हो है, अपरेसन भनेको चाहिँ दमन हो। OPPRESSIN अपरेसन भनेको चाहिँ दमन गर्नु है, डोमिनेट पनि भनिन्छ है, डोमिनेट। Her second object was our ruler, the prime minister, who along with his generals allowed corruption and inequality to prevail। अनि सेकेन्ड अब्जेक्ट चाहिँ त्यति बेलाको प्राइम मिनिस्टरले चाहिँ के गराएको थियो सोसाइटीमा भनेपछि करप्सन भनेको घोसखोरी होइन, भ्रष्टाचार गर्ने, करप्सन र इनइक्वालिटीले चाहिँ उनीहरूले चाहिँ प्राथमिकता दिएको थियो। दिस थिङ्स दे दे गेभ प्रायोरिटी टु दिज थिङ्स होइन, यिनी कुराहरूलाई चाहिँ प्राथमिकता दिएको थियो। भ्रष्टाचार र इनइक्वालिटीले चाहिँ प्राथमिकता दिएको भएर चाहिँ उनले चाहिँ त्यो समाजबाट भ्रष्टाचार र इनइक्वालिटीलाई चाहिँ हटाउने भनेर चाहिँ उनको त्यो मोटो के उनको त्यो उद्देश्य राखिन् टु एजेन्डामा चाहिँ। अब यहाँ प्रिभेल भनेको चाहिँ एक्जिस्ट, कुनै पनि कुरा त्यही हुनुलाई चाहिँ एक्जिस्ट भन्छ है, रहनु अथवा हुनु, एक्जिस्ट EXIST, एक्जिस्ट भनेको त्यही हुनु भनेको हुन्छ अथवा रहनु, एक्जिस्ट भनेको रहनु। उनको फर्स्ट एजेन्डा चाहिँ कल्चरल र रिलिजियस अपरेसन थियो भने अर्को चाहिँ के समाजमा सोसाइटीबाट चाहिँ करप्सन र इनइक्वालिटी चाहिँ जुन कुराहरू चाहिँ त्यहाँ समाजमा थियो, उनको समाजमा थियो, जुन कुराहरू चाहिँ प्राइम मिनिस्टरले चलाइरहेको थियो त्यो कुरालाई चाहिँ के गर्ने, रिमुभ गर्ने अथवा इराडिकेट गर्ने थियो होइन। आवर मास्टर शक्तिमाया showed us how these two evils are intertwined and she feared neither। उनले चाहिँ कसरी यिनी भ्रष्टाचार करप्सन र के भन्यो, करप्सन र इनइक्वालिटी कसरी चाहिँ समाजमा प्रिभेल एक्जिस्ट भएको छ, यिनीहरू चाहिँ एक अर्कासँग इन्टरट्वाइन भनेको इन्टर रिलेटेड, इन्टर कनेक्टेड, कसरी एक अर्कामा यिनीहरू चाहिँ एक अर्कासँग चाहिँ सीमित भएका छन् भने, कसरी एक अर्कामा इन्टरट्वाइन भएका छन् र यिनी त्यति बेला त्यो राणा शासन भए पनि उनको डिसाइपल्स र उनी त्यो विरुद्धमा लडे पनि तर कहिले पनि उनी चाहिँ उनीहरूसँग डराएनन्, त्यहाँको प्राइम मिनिस्टरसँग होइन, कहिले पनि उनी चाहिँ डराएनन् भनेको हो। अब इन्टरट्वाइन्ड भनेको चाहिँ इन्टरकनेक्टेड है, इन्टरट्वाइन्ड भनेको चाहिँ इन्टर रिलेटेड एक अर्कामा आश्रित। Yogmaya launched Britain and a daring political campaigns from her base in the hills of East Nepal. It took place during the 1930s and ended in 1940 with her death, along with 68 of her followers, who one by one followed her into the thundering current of the Arun River। अब यसले के भनेको छ भने उनले चाहिँ के गरिन्, डेयरिङ, एकदम साहसी, सी इज लाइक डेयरिङ वुमन होइन, उनी चाहिँ एकदम साहसी वुमेन हुन्। अब सोसल एक्टिभिस्ट भइसकेपछि त डेयरिङ हुनु नै पर्यो होइन। उनले चाहिँ के गरिन्, पोलिटिकल क्याम्पेन सुरु गरिन् चाहिँ इस्ट नेपालको हिल्स पहाडबाट चाहिँ उनी चाहिँ भोजपुरबाट बिलङ्स थिइन् होइन, भोजपुरकी हुन्। उनले चाहिँ आफ्नो चाहिँ क्याम्पेन सुरु गरिन् कतिमा, 1930बाट चाहिँ कहिले सिद्धियो त्यो क्याम्पेस, 1940मा सिद्धियो। के सँगसँगै सिद्धियो, उनको मृत्यु सँगसँगै सिद्धियो र उनको मात्र होइन अरू उनका अनुयायी भनेको फलोवर 68 जना मान्छेहरू सँगै उनले पनि अरुण रिभरमा के गरिन्, आफ्नो देह त्याग गरिन् होइन। ल के भनिन्छ भने त्यो जल समाधि भनिन्छ होला नेपालीमा चाहिँ।
जस्तै अरुण रिभरमा हाम फालेर चाहिँ उनले उनीसँगै अरू उनका फलोवर्स डिसाइपल्सहरू 68 डिसाइपल्ससित चाहिँ अरुण रिभरमा हाम फालिन्। आफ्टर लिडिङ अ क्याम्पेन्स फर रिफर्म एन्ड जस्टिस योगमाया फाइनली कन्फ्रन्टेड द रुलर विथ एन्ड अल्टिमेटम। उनले चाहिँ यिनी कुराहरू के को लागि हाम फालिन् भनेपछि चाहिँ समाजमा चाहिँ सोसाइटीमा सी वान्ट टु इस्टाब्लिस इक्वलिटी इन सोसाइटी होइन, इन द सोसाइटी सी वान्ट्स टु इस्टाब्लिस इक्वलिटी इन द सोसाइटी। उनले चाहिँ समाजमा चाहिँ समानता होस् होइन। र प्राइम मिनिस्टरले त इनइक्वलिटी र करप्सनलाई जोड दिएको थियो, तर उनले चाहिँ समाजमा चाहिँ इक्वलिटी होस्, सबैले आफ्नो अधिकार इक्वल रूपमा युज गर्न पाऊँ भन्ने सोसल रिफर्म गर्नको लागि अथवा ल्याउनको लागि उनले चाहिँ आफ्नो देह त्याग गर्छिन्। इफ यु डु नट ग्रान्ट अस जस्टिस विल डाई, सी declared युद्ध शमशेर रेस्पोन्डेड बाई सेन्डिङ हिज आर्मी टु राउन्ड अप द प्रोटेस्टर। उनले चाहिँ के युद्ध, त्यति बेलाको प्रधानमन्त्री चाहिँ को रहेछ, युद्ध शमशेर रहेछ है। त्यति बेलाको प्रधानमन्त्री चाहिँ युद्ध शमशेर रहेछ। उनले के भनेकी रहेछन्, यदि हामीलाई न्याय जस्टिस दिएनौँ भने, समाजमा इक्वलिटी इस्टाब्लिस गरेनौँ भने चाहिँ हामी के गर्नेछौँ, मर्नेछौँ भनेर भनेकी थिइन्। र उनले त्यो भन्दाखेरि चाहिँ के गराएको थियो, प्राइम मिनिस्टरले चाहिँ के गरेको थियो भने आन्दोलनकारीहरू प्रोटेस्टर होइन, प्रोटेस्टरहरू आर्मी लगाएको थियो कि आर्मी फोर्स युज गरेको रहेछ उनीहरूलाई शान्त गराउनको लागि। द ट्राजेडी द्याट रिजल्टेड रिमेन्स स्टेन अन द गभर्मेन्ट। र अब उनीहरू त जल समाधि लिन मरिसकेपछि त त्यो सरकारको लागि के भयो, एउटा कलङ्कको रूपमा भयो कि नै, सरकारमा त दाग लाग्यो नि, किनभने उनले त समाजमा इक्वलिटी इस्टाब्लिस गर्न चाहेकी थिइन्। तर उसले चाहिँ मानेन होइन, आर्मी फोर्स चलायो, झन् आर्मीहरू लगाइदियो भनेर भनेपछि त अब उनी जब मरिसकिन् भनेपछि त उनको ट्राजेडी, अब उनी मरिसकिन् भनेपछि त अब ट्राजेडी भइसक्यो। अब भएपछि त त्यो सबैजना मान्छेले थाहा पाउँदाखेरि त एउटा सरकारको लागि त नराम्रो कुरा होइन त। यो स्टेन भनेको छ है, यहाँ STAIN स्टेन भनेको यो कलङ्क लाग्ने भन्छ है, स्टेन STAIN स्टेन भनेको कलङ्क होला, कलङ्क अथवा दाग पनि भन्न मिल्छ यसलाई। Stain, the Nepalese authorities covered up the episode and banned all mention of her. Her campaign was thoroughly expunged from the nation's historical record and almost lost to its political consciousness. But the powerful verses composed by Yogamaya, the Hazurwani survived, and there lies the story. अब के भन्छ भने नेप्लिज अथोरिटीले चाहिँ उनका सबै कुराहरूलाई ब्यान गरे पनि होइन, उनको क्याम्पेन्सलाई उनीहरूले चाहिँ वास्ता नगरे पनि उनको जुन उनले जे कुराको लागि चाहिँ देह त्याग गरेकी थिइन्, उनी चाहिँ पोइट पनि हुन्। उनले चाहिँ उनका पावरफुल भर्सेसहरू केही उनले कम्पोज गरेकी थिइन्, त्यो चाहिँ सधैँभरि रह्यो कि इतिहासमा भन्नाले रह्यो उनले लेखेका कुराहरू। र उनले यहाँ के भनेकी छिन् भने, आई एम द चाइल्ड इन योर ल्याप, यु आर द बेब इन माइन्ड। यो बेब भन्नाले बेबी है, बच्चा भन्ने। देयर इज नथिङ बिट्विन अस एन्ड नथिङ एट अल, योर आइज ह्याभ टियर्स जस्ट लाइक माई ओन। यो भनेको चाहिँ आई एम द चाइल्ड इन योर ल्याप, म तिम्रो काखको बच्चा हो र तिमी मेरो बच्चा हो, तिमी र ममा चाहिँ केही फरक छैन। तिम्रो आँखामा आँसु भए मेरो आँखामा पनि आँसु हुन्छ भनेर भन्न खोजेको भनेको तिमी र म भनेको चाहिँ एउटै हो, समान हो, तिमी र ममा चाहिँ केही फरक छैन भनेर भन्न खोजेको है। यो भनेको चाहिँ यसको अर्थ, आई एम द चाइल्ड इन योर ल्याप, यु आर द बेब इन माइन्ड, देयर इज नथिङ बिट्विन अस नथिङ एट अल, योर आइज ह्याभ टियर जस्ट लाइक माई ओन। जसरी मेरो आँखामा आँसु आउँछ तिम्रो आँखामा पनि त्यसरी नै आउँछ, तिमी र म भनेको चाहिँ एउटै हो, तिमी र ममा चाहिँ केही फरक छैन भनेर भन्न खोजेको। यहाँ हेर्नु त एउटा वर्ड छ यहाँ, एक्सपन्स्ड, EXPUNGED, एक्सपन्स्ड, EXPUNGED, एक्सपन्स्ड भनेको चाहिँ रिमुभ हो है, एक्सपन्स्ड भनेको रिमुभ, हटाउनु हो है, एक्सपन्स्ड रिमुभ हो,
एक्सपन्स्ड भनेको चाहिँ रिमुभ हो। अन द सर्फेस दिज लाइन्स मे अपियर टु बी पोलिटिकल्ली इनोसेन्ट, दे आर नट, दे इम्बोडी द भेरी प्रिन्सिपल अफ इक्वलिटी, दे कल फर प्यारिटी। यहाँ प्यारिटी भनेको इक्वल स्ट्याटस, प्यारिटी इक्वल स्ट्याटस हो, इक्वल स्ट्याटस एसटिएटियुएस, इक्वलिटी भनेको है समानता भनेको नेपालीमा समानता, हल्ला नगर छोरा, समानता। दे कल फर प्यारिटी एन्ड म्युचुअल रेस्पेक्ट, दे आर टेन्डर रिमाइन्डर्स अफ द सेन्सिटिभिटी अफ अल आवर कमन निड्स, जोय एन्ड सफरिङ। यसले के भनेको छ भने पोलिटिकली इनोसेन्ट तिनीहरू चाहिँ के थिए त, इनोसेन्ट नै थिए। उनीहरूले त इक्वलिटीको लागि इक्वलिटी हुनुपर्छ, कसैलाई चाहिँ भेदभाव हुनु पर्दैन भनेर भनेका थिए। त्यही भएर तिनीहरूले चाहिँ इम्बोडी केलाई रिप्रेजेन्ट गरे, प्रिन्सिपल अफ इक्वलिटीलाई रिप्रेजेन्ट गरेको थियो। यहाँ हेर्नुहोस् त अर्को वर्ड पनि इम्बोडी रहेछ, आइएमबिओडिवाई, इम्बोडी भनेको रिप्रेजेन्ट है। उनीहरूले त इक्वलिटीलाई रिप्रेजेन्ट गरेको थिए होइन, तर के भएन त्यो चाहिँ उनीहरूले सोचेको जस्तो भएन। त्यहाँ त्यति बेलाको प्राइम मिनिस्टरले चाहिँ गरेन, त्यो कुरालाई चाहिँ युज लागू गरेन। मनमाया अटर एन्डर अफ योगमायाज भर्सेस फिल्ड विथ प्रेज अफ नेचर एन्ड अल्सो लभ अफ ल्यान्ड र होमल्यान्ड। उनी त पोइट थिइन् होइन, पोइट भएपछि त कविताहरू लेख्ने भनेको सामान्य कुरा हो। अब मनमायाले फेरि योगमायाको, उनको मनमाया भनेको फलोवर्स डिसाइपल है, अगाडि नै मैले भनिसकेँ हजुरलाई। उनले फेरि नेचरको बारेमा पनि केही कुरा भनेकी रहेछन् अथवा लेखेकी रहेछन्। यहाँ के भन्छ, सुप्रिम अमङ पिक्स दिस आर हिमालय फ्रम वेयर वाटर फ्लो अरुण मर्जेज एन्ड विथ वरुण फ्लोज अन टु मिङ्गल विथ इर्खुवा। यो भनेको के हो त, सुप्रिम भनेको सबैभन्दा ठुलो होइन, सुप्रिम गड होइन, सबैभन्दा ठुलो के हो त भगवान हो। सुप्रिम एन्ड द पिक्स दिस आर हिमालय, जस्तै चाहिँ हाम्रो पानीको स्रोत के हो त हिमालय, हिमालयबाट चाहिँ के हुन्छ पानी आउँछ, फ्लो हुन्छ। फ्रम वेयर वाटर फ्लोज अरुण मर्जेस एन्ड विथ वरुण फ्लोज अन टु मिङ्गल विथ इर्खुवा। यहाँ मिङ्गल भनेको चाहिँ मिक्स हो है, मिक्स गर्नु। जस्तै हामीले कसैलाई जोक गरेर सोध्छ भने सिङ्गल हो कि मिङ्गल भनेको, अनम्यारिड हो कि मिङ्गल भनेको म्यारिड हो, डबल हो भनेर होइन, मिक्सअप हो भनेर। मिङ्गल भनेको चाहिँ मिक्सअप है। यसले के भन्न खोजेको छ भने हाम्रो पानीको स्रोत चाहिँ के हो, हिमालय हो। जसरी चाहिँ वाटरहरू फ्लो हुन्छ एकबाट एउटा अर्कोसँग मिलेर, जस्तै अरुण मर्जेज एन्ड विथ वरुण फ्लोज अन टु मिङ्गल विथ इर्खुवा। अरुण चाहिँ वरुणमा मर्ज हुँदै के हुन्छ, इर्खुवासँग हुँदै मिसिँदै जान्छ भन्न खोजेको। जस्तै कुनै पनि खोला चाहिँ सिङ्गल, यो खोला सिङ्गल बगिरहेको छ अथवा भन्न मिल्दैन, किनभने नदीहरू पनि एकसँग अर्को मिसेका हुन्छन् कि इन्टर रिलेटेड हुन्छन्। जस्तै सप्तगण्डकी भन्छौँ नि, 7वटा नदी मिलेर बनेको। अब 7वटा नदी जोडिँदै आएको छ नि, त्यस्तै पानीको स्रोत के हो, हाम्रो सुप्रिम हिमालय हो। जसरी चाहिँ त्यहाँबाट पानी फ्लो हुन्छ, त्यसरी वरुण पनि त्यहीसँग मिलेर चाहिँ अरुण वरुण हुँदै चाहिँ कहाँ पुग्छ, इर्खुवामा पुग्छ भनेर नेचरको एक्सप्लेन गरेको है। दिस लाइन्स हिन्ट अर पोलिटिकल गोल टु मुभ टुवर्ड्स इक्वलिटी। इन लाइनले पनि के डिनोट गर्छ भने इक्वलिटी, के समानता, के समानता हुन पनि एक अर्कासँग लाइक जे कुरा पनि पोलिटिकल्ली हुन्छ कि इकोनोमिकली हुन्छ कि जे कुरा पनि राम्रोसँग इन्टर रिलेटेड अथवा इन्टर कनेक्टेड हुनु पर्यो नि त। त्यही हो, हर इफर्ट टु च्यालेन्ज द सिस्टम इज अपोज्ड बाई प्रिस्ट द पब्लिक एन्ड द गभर्मेन्ट बट स्टिल योगमाया अट्र्याक्ट्स। उनको यो कुरालाई चाहिँ, इफर्टलाई, उनको यो प्रयासलाई चाहिँ सबैले के अपोज गरे, सबैले चाहिँ विरोध गरे, तर पनि उनी के गरिन्, गभर्मेन्टलाई चाहिँ झकझकाइरहन्, सरकारलाई चाहिँ उनले झकझकाइरहन्। फेरि यहाँ पनि छ है अर्को, यहाँ हेर्नु त, भर्चु स्ट्यान्ड बाई ग्रिड जस्टिस अनडन बाई ब्राइब्स दो इनोसेन्ट वी लस्ट थस वी आर ट्वाइस पनिस्ड। यो भनेको चाहिँ भर्चु स्ट्यान्ड बाई ग्रिड। अब कुनै मान्छेमा राम्रो क्वालिटी पनि छ तर लोभ पनि छ। जस्तै यसको चाहिँ हामीले इक्जाम्पल दिन सक्छौँ। जस्तै सपोज कोही हाकिमहरू होइन, उसको बानी बेहोरा क्वालिटिजहरू चाहिँ राम्रो छ, तर पनि उसले घुस लियो भने उसको राम्रो कुराहरूलाई चाहिँ हामीले त्यो घुस लिएको घुस ल्याइबाट थाहा हुन्छ कि ऊ राम्रो कि नराम्रो। ऊ राम्रो हो भने त घुसै लिँदैन थियो नि होइन। त्यही भएर भर्चु स्ट्यान्ड बाई ग्रिड। यदि कोही मान्छेसँग लाइक ग्रिड लोभ छ भने त्यसबाट चाहिँ हामीले के गर्नु, राम्रो कुराको चाहिँ आश गर्नु हुँदैन। जस्टिस अनडन बाई ब्राइब्स
अब कसैले घुसखोरी गर्यो भने त्यहाँ न्याय हुन्छ त, इक्वलिटी हुन्छ त, जस्टिस हुन्छ त? अब घुस खाने मान्छेले समानता व्यवहार गर्छ त, गर्दैन? त्यही भन्न खोजेको हो। जस्टिस अन्डन बाई ब्राइब्स दो इनोसेन्ट वी लस्ट दस वी आर ट्वाइस पनिस। र इनोसेन्ट मान्छेहरू जो छन् नि सोसाइटीमा, इनोसेन्ट मान्छेहरू चाहिँ डबल पनिस्ड भएका हुन्छन् कि। जस्तै आफ्नो सेल्फ आइडेन्टिटी पनि उनीहरूले सेल्फ रिकगनाइज गर्न सक्दैनन्, किनभने कसैले कहिले के भन्छ कहिले के भन्छ। आफूले मनमा लागेको कुराहरू पनि एक्सप्रेस गर्न सक्दैनन्। आफैलाई पनि कस्तो एक प्रकारको अपहेलना भएको हुन्छ र अरूले पनि उसलाई चाहिँ हेप्छन्, हो त्यही भनेको। इभेन्चुअली योगमाया's techniques become a comprehensive utopian ideal linked with a non-violent political strategy she devised to bring it about. It began 4 decades before the United Nations sponsored an international convention on women, before the current generation of American feminists was born, and even before Mahatma Gandhi's non-violent Quit India's movement. A campaign to rid India of British occupation was underway, but Yogmaya's movement were further because it included a call to end injustice against women and girls. के भन्छ भने लास्टमा चाहिँ के भयो, योगमाया मरे पनि उनको टेक्निकहरू चाहिँ के भयो, युटोपियन आइडल भयो मान्छेको लागि। उनी मरे पनि तर उनले गरेको प्रयास त रह्यो नि। उनले लेखेका भर्सहरू पोएमहरू रहे, मान्छेले पढे, उनको प्रयासहरूको बारेमा पढे, उनले के कति दुःख गरेकी थिइन् त्यसको इक्वलिटी ल्याउनको लागि समाजमा भनेर। र मान्छेले चाहिँ त्यो कुरालाई चाहिँ एउटा युटोपियन आइडलको रूपमा चाहिँ लिए। त्यो युटोपियन भनेको चाहिँ एउटा इमेजिनेरी आइल्यान्ड हो जहाँ चाहिँ एभ्री कुरा चाहिँ पर्फेक्ट हुन्छ। जस्तै हामीले भन्न सक्छ हेभन, स्वर्ग। जस्तै स्वर्ग जाने कि नर्क, स्वर्गमा त राम्रो हुन्छ भन्ने छ नि त, हामीले देखेको त छैनौँ। त्यस्तै युटोपियन आइडल पनि के हो, युटोपियन भनेको चाहिँ पनि लाइक हेभन जस्तै हो, त्यहाँ चाहिँ सबै कुरा इक्वल हुन्छ। र उनी त्यस्तो फेमिनिस्ट हुन् जहाँ चाहिँ पहिला युनाइटेड अमेरिकामा पनि इन्टरनेसनल कन्भेन्सन वुमन अमेरिकन, यहाँ के भनेको छ हेरौँ है, बिफोर द युनाइटेड नेसन्स स्पोन्सर्ड एन इन्टरनेसनल कन्भेन्सन वुमन बिफोर द करेन्ट जेनेरेसन फेमिनिस्ट। अमेरिकामा पनि फिमेल फेमिनिस्ट जन्मिनुभन्दा अगाडि चाहिँ उनले चाहिँ आफ्नो क्याम्पेन, नन भाइलेन्ट क्याम्पेन सुरु गरेकी थिइन् भनेपछि चाहिँ उनी चाहिँ फर्स्ट फेमिनिस्ट भइन् होइन। जबकि अमेरिकामा पनि फेमिनिस्टहरूले चाहिँ यस्तो क्याम्पेन्सहरू सुरु गरेको थिएनन्, त्यो भन्दा अगाडि पनि उनको क्याम्पेन चाहिँ आएको। त्यही भएर चाहिँ उनी चाहिँ त्यो लेभलको अब्बल फेमिनिस्ट वुमनको रूपमा चिनिन्छन् भनेको। र उनले चाहिँ नन भाइलेन्ट मुभमेन्टद्वारा इक्वलिटी हुनुपर्छ भनेर भने नि। अब नन भाइलेन्ट भनेको चाहिँ जस्तै भाइलेन्ट भनेको चाहिँ हिंसा गरेर, जस्तै अब हाम्रो देशमा पनि जनआन्दोलन हुँदा के भयो, धेरै मान्छेहरू मरे होइन, भाइलेन्ट गोली चलाउने, कसैलाई चाहिँ झुन्डाउने, फाँसी दिने, यताउता गर्यो। तर यसमा चाहिँ के भयो, यिनले त्यस्तो केही पनि गरेनन् होइन, कोही मान्छेलाई केही यताउता घाइते हुने भएन। त्यो देशमा चाहिँ अराजकता नगरिकन उनले चाहिँ शान्त रूपमा चाहिँ जल समाधि लिएर, उनी र उनको डिसाइपलले जल समाधि लिएर यो गराएको चेन्ज हो नि त। त्यही भएर यस्तो चेन्जलाई चाहिँ नन भाइलेन्ट भन्छ, जहाँ चाहिँ महात्मा गान्धीले पनि त्यसै गरेका थिए होइन। महात्मा गान्धीले पनि इन्डियामा चाहिँ, महात्मा गान्धी इन्डियाको फादर अफ नेसन, उनले चाहिँ इन्डिया के गरेका थिए, इन्डियालाई चाहिँ पहिले ब्रिटिस रुल थियो, त्यसलाई चाहिँ उनले अन्त्य गरेका थिए। त्यही भनेको है। वेन फर्दर बिकज इट इन्क्लुडेड अ कल टु एन्ड इन्जस्टिस अगेन्स्ट वुमन्स एन्ड गर्ल। उनको त्यो क्याम्पेन्सले चाहिँ के गरायो, मान्छेहरू अथवा महिलाहरूलाई इन्जस्टिस होइन, अनि मान्छेहरूलाई जुन इनइक्वालिटी थियो नि त्यसलाई चाहिँ अब समाजमा इक्वलिटी हुनुपर्छ है, जस्टिस हुनुपर्छ है भन्ने कुराले चाहिँ झकझकायो है यो। अब यो च्याप्टर चाहिँ लामो हुन्छ होला, अरू मैले एक्सप्लेन गरेँ भने अरू चाहिँ म पार्ट 2 मा लिएर आउने छु है। हस् त, हजुरलाई चाहिँ पक्कै पनि बुझ्नुभयो होला, कस्तो लाग्यो, बुझ्नु भएन भने कमेन्ट सेक्सनमा बुझेन भनेर लेख्नु होला, फेरि म बुझाउने ट्राई गर्छु। र यहाँ भोकाबुलरी इन युज छ, यहाँ चाहिँ एक्सर्साइजहरू छ हामीले गर्नुपर्ने, विल डु इन पार्ट 2। ओके, यो पार्ट 2 मा गरौँला। हस्, थ्याङ्क्स फर वाचिङ एन्ड किप सपोर्टिङ मी। बाई बाई।